तपाईलाई कुनै चिन्ता कुनै दुःख र कुनै डर छ कि के तपाई सधैंलाई अमर सुख शान्ति चाहनुहुन्छ कि समाधानलाई सत्सँगबाट गीता र वेदान्त अनुसार सम्पर्क राख्नुहोस् दैनिक 3 बजेदेखि 4 बजेसम्म स्थान प्रस्तावित 6 मुखी अखण्ड सुख चोक अर्थात पुरानो बर्मेली चोक सिनोपा 8 भैरवा अद्वैत प्रदेश बलराम जीसी सरस्वती मोबाइल नम्बर 98470207718 नमस्कार प्रकाण्ड ज्ञानी अष्टावक्रबाट म बुझ्छु मुक्त हुन चाहने नरेश जनकलाई के भन्नुहुन्छ भने यो जो विषय छ सारा जो प्रपञ्च विषय छ विषयलाई भन्नुहुन्छ बिख जानेर त्याग भन्नुहुन्छ विषयान विषवत् त्यज भनेर विषयान विषवत् त्यज भनेर विषयलाई विष जानेर त्याग भन्नुहुन्छ फेरि भन्नुहुन्छ सत्यलाई अमृत जानेर यसलाई लिइराख भन्नुहुन्छ सत्यलाई अमृत जानेर लिइराख भन्नुहुन्छ सत्यम पियुषवत् भज भनेर सत्यम पियुषवत् भज भनेर प्रकाण्ड ज्ञानी गुरुले शरणमा आएका शिष्य नरेश जनकलाई जसले ज्ञान प्राप्त गर्न आफ्नो सर्वस्व अर्पण गर्नुभएको थियो सधैँ सुख शान्तिको लागि सधैँ परिपूर्णताको लागि त्यसको क्रममा त्यसको प्रत्युत्तरमा उत्तरमा गुरुले बडो प्रेमपूर्वक भन्नुहुन्छ यदि साँच्चै मुक्त हुन चाहेको हो भने हे बाबु विषयलाई बिख भनेर त्याग भन्नु विषयहरूलाई बिख जानेर त्याग भन्नु साथै के भन्नुहुन्छ भने अमृत अर्थात् सत्यलाई अमृत जानेर सत्य रूपमा रहिराख भन्नुहुन्छ यस्तो भन्नुहुन्छ उहाँले यो संसारको ज्ञानमा सबैभन्दा प्रसिद्ध गीता जो अष्टावक्र गीता छ त्यो अष्टावक्र गीताको सुरुमै गुरुले शिष्यलाई अर्थात् हामी सबैलाई भन्नाले जसले ज्ञान गरेर सधैँ सुखमा रहने इच्छा योबाट हुन्छ र ज्ञान प्राप्तिको लागि आफ्नो सर्वस्व अर्पण गर्ने त्यस्तो तत्परता हुन्छ किनकि ज्ञानबाट नै आफ्नो सधैँका लागि केवल आनन्दमा थिति हुन सम्भव हुन्छ बिना ज्ञान सधैँ आनन्दमा रहिरहनु कसैलाई पनि सम्भव हुँदैन त्यसैले ज्ञान प्राप्त गर्नु हो सबै कुरा प्राप्त गर्नु त्यसैले नै नरेश जनकले आफ्नो सर्वस्व अर्पण गर्नुभयो प्रकाण्ड ज्ञानी गुरुलाई र त्यही क्रममा उपदेश दिनुहुन्छ अष्टावक्र गीताको दोस्रो श्लोक पहिलो श्लोकमा नरेश जनकको प्रार्थना छ कसरी ज्ञान प्राप्त गर्न सक्छु मैले कसरी वैराग्य प्राप्त गर्न सक्छु मैले कसरी मुक्त भएर
सधैँकालाई आनन्दमा रहिरहन सक्छु मैले। यस्तो जो थियो उहाँको प्रार्थना, यही प्रार्थनाको जो आग्रह थियो त्यो अनुग्रहपूर्वक गुरुले शिष्यलाई पहिलो उपदेश के भन्नुहुन्छ भने विषयलाई विख जानेर त्याग भनेर। विषय विषय भनेपछि संसार हुन्छ, संसार सम्पूर्ण आउँछ विषयभित्र, त्यसैले संसारलाई विषय भनिन्छ। भन्नुभयो विषय विषवत् त्यज भनेर, विषयान विषवत् त्यज भनेर। अब यो भन्नुको आशय के थियो, कसरी यो विषय यस्तो त्याग्न योग्य रह्यो भन्दाखेरि, यो विषयमा प्रमुख स्वभाव तिनवटा हुन्छन्। विषयमा संसारमा यो संसार छ जो विश्व छ यसको प्रमुख स्वभाव तीन किसिमका छन्। एउटा के छ भने यसको स्वभावै असत छ, असत। असत भनेको सदाकालीन होइन, क्षणिक हो, केही समयका हुन्, केही समय क्षणभरको अथवा केही दीर्घ समयको, तर नाशवान हो, किनकि असत हो यसको स्वभाव, यो सधैँ रहिरहँदैन। अर्कोतर्फ जो अमृत भनेर भन्नुभयो, जो लिनलाई भन्नुभयो, सत्यम पियुषवत् भज भनेर, सत्यलाई अमृत भनेर सधैँ यसको त्यो रूपमा लिऊ भन्नुहुन्छ। किन भन्ने, जो सत्य हो, जो सत्य वस्तु छ यो चाहिँ नि सत्य भनेको सत हो, सत्यको अर्थ सत हुन्छ, जो सधैँ सधैँ रहिरहन्छ, जसको नाश कहिले पनि हुँदैन, जो सबैको यथार्थ स्वरूप हो, जसलाई सत्य भनिन्छ त्यो सत हो, सदाकालीन सधैँ सधैँ रहिरहने। त्यसकारणले सधैँ रहिरहने जो सत हो, जो सत्य हो, त्यसलाई अमृत जानेर सधैँ लिइराख भन्नुहुन्छ। भने अर्कोतर्फ जो विषय प्रपञ्च छ, जो संसार छ, यो विषवत् विख भनेर त्याग भन्नुहुन्छ, किनभने यसको स्वभाव असत हो। असत भनेको वास्तवमा छैन, यथार्थमा छैन। हामीले जबरजस्ती छ भनेको हो, जबरजस्ती मूर्खताले, किनकि भएको वस्तु त सत मात्रै हो, परमात्मा मात्रै हो, अर्थात् एक अद्वितीय आत्मा मात्रै हो, यो सधैँ सधैँ छ, जसको अभाव कहिले पनि छैन, जसको सद्भाव जहिले जहिले पनि छ, सधैँ एक अद्वितीय परिपूर्ण रूपले रहिराखेको छ। यथार्थमा भएको वस्तु त सत हो, यसलाई सत्य भनिन्छ। अब विषय छ त्यो चाहिँ स्वभावैले असत हो, वास्तवमा छैन, अज्ञानले गर्दा, अर्थात् सत जो सत्य हो त्यसलाई नजान्दा, त्यसमा नरहँदा मायाले असत खडा भयो, असतबाट प्रपञ्च खडा भयो, यसलाई विषय भनिन्छ। त्यसैले जो विषय प्रपञ्च आयो त्यो सत जो सत्य हो त्यसलाई बिर्सेको कारणले आएको छ, यो त्यसमा नरहिरहेको कारणले, त्यसलाई नलिइरहेको कारण प्रमादमा आएको छ, अज्ञानतामा आएको छ, स्वरूपको विस्मृतिमा आएको छ। आफ्नो जो सत्स्वरूप हो, सदाकाली स्वरूप हो, जो खास
आत्मचैतन्य भगवान त्यो यथार्थ हो, सबैको यथार्थ स्वरूप हो, त्यो सदाकालीन हो, तर त्यसलाई नलिएको हुनाले नलिनुबाट माया खडा हुन्छ, अविद्या खडा हुन्छ, अज्ञान खडा हुन्छ। जो खडा हुन्छ त्यसलाई विषय भनिन्छ, त्यसकारणले विषय जो छ त्यो विषवत हो, त्याज्य हो, किनभने विषयलाई लिए जो सत हो आत्मा, जो सत परमात्मा हो, जो सबैको यथार्थ स्वरूप हो, त्यो छुट्न जान्छ, यसबाट आफूलाई नोक्सानै नोक्सान हुन्छ। त्यो नोक्सान हो मृत्युमा परिणति, प्रलयमा परिणति, नाशमा परिणति, परिवर्तनमा परिणति। त्यसैले भन्नुहुन्छ विषय विषयान विषवत त्याज भनेर, विषयलाई विख जानेर त्याग, किन यो असत हो। असत जो वास्तवमा होइन त्यसको पछि लागेर सत्य कुरा भेटिँदैन। सत वस्तुको अनुसार लागे मात्रै अनि सत्य वस्तु र आफ्नो परिपूर्णता सधैँ मिलिरहन्छ। यसरी यो विषयको स्वभाव तीनमध्ये एउटा यो हो। अर्को विषयको दोस्रो स्वभाव के भन्दाखेरि, विषय परप्रकाश्य हो। परप्रकाश्य भनेको अरूबाट प्रकाशित, अरू भनेको चैतन्यबाट प्रकाशित, ज्ञानबाट प्रकाशित, चेतनबाट प्रकाशित, साक्षीबाट प्रकाशित। जो सत् वस्तु हो, जो चेतन वस्तु हो, त्यसबाट प्रकाशित भएर मात्रै प्रकाशित हुन्छन् विषय प्रपञ्च। त्यो आफै प्रकाशित हुँदैन विषय, किनकि उसको आफ्नो सत्ता शक्ति छैन। त्यसलाई प्रकाश गर्न, सिद्ध गर्न, प्रमाणित गर्न त्यसको लागि आवश्यक हुन्छ चैतन्य स्वरूपको, आत्मस्वरूप। त्यसैले सत्यको जो सत्यको पनि जो तीनटा स्वभाव हो, त्यसमध्ये जो दोस्रो स्वभाव हो चैतन्य, स्वयं प्रकाश, आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने, आफूलाई जान्नलाई अरूको आवश्यकता नपर्ने, जसलाई स्वयं प्रकाश भनिन्छ, जसलाई चैतन्य भनिन्छ। यस्तो जो सत्य हो, जो अमृत हो, जो सधैँ लिनु लायक हो, यस्तोलाई लिइरहन भन्नुहुन्छ। अब विषय त्यो परप्रकाश हो, अरूबाट प्रकाशित हो, आफै प्रकाशित होइन। यो दृश्य छ, आफै सिद्ध हुँदैन। दृश्यलाई द्रष्टाबाट मात्रै प्रमाणित हुन्छ, द्रष्टाबाट मात्रै त्यो सत्तावान हुन्छ। त्यसैले जो छ यो जो विषय, त्यसलाई त्यो परप्रकाश्य र जड भएको हुनाले, विषय जड हो, त्यो आफूले आफूलाई जान्दैन विषयले। विषयलाई जान्न सकिन्छ साक्षी चैतन्यबाट, जो सत्य हो। त्यसैले केवल जो विषय हो, जो जड हो, यो विषवत हो। यो के हो? यो विषवत विख चाहिँ हो, त्यसैले यो त्याज्य हो भन्नुहुन्छ। अनि विषय प्रपञ्च जो छ, यो जसलाई विख भनेर त्याग्न भनियो, यो सधैँ दुःखरूप हो, किनभने असत भएकोले, जड भएकोले, दृश्य भएकोले, नाशवान भएकोले यो सधैँ दुःखरूप हो। त्यसैले यस्तो दुःखरूप जो छ विषय, यो त्याग्न लायक हो, यसलाई त्याग। तर जो सत्य आत्मा हो, जो सत्य चैतन्य हो, त्यो के हो भन्दाखेरि स्वभावले सधैँ आनन्दै आनन्द हो,
सधैँ सधैँ आनन्द त्यसैले यसलाई अमृत भनेर यसलाई लिइराख भनिकन अमृत रूपले सत्यलाई लिइरहन भन्नुभयो भने विषयलाई बिख जानेर त्याग यसरी यथार्थ भेटाउन सक्छौँ भनिकन भन्नुहुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म आनन्द परमानन्दलाई बिदा दिनुहोस्। नमस्कार। के तपाईँलाई कुनै चिन्ता, कुनै दुःख र कुनै डर छ कि? के तपाईँ सधैँलाई अमर सुख शान्ति चाहनुहुन्छ कि? समाधानलाई सत्सङ्गबाट गीता र वेदान्त अनुसार सम्पर्क राख्नुहोस्। दैनिक 3 बजेदेखि 4 बजेसम्म स्थान प्रस्तावित 6 मुखी अखण्ड सुख चोक अर्थात पुरानो बर्मेली चोक सिनपा 8 भैरवा अद्वैत प्रदेव बलराम जीसी सरस्वती। मोबाइल नम्बर 98470207718। दिउँसोको 2 बज्यो। सही सूचना सत्य समाचार तपाईको अय्या अय्या हे भगवान।